ल मेटल हाइड्रोक्साइड थर्मल क्यारेक्टर अफ मेटल अक्साइड एक्स्ट्रा क्यारेक्टर अफ भयो कि भएन एक्स्ट्रा क्यारेक्टर अफ मेटल अक्साइड भयो कि भएन हेर त थर्मल क्यारेक्टर गरियो एक्स्ट्रा क्यारेक्टर छैन ओके ल ल एक्स्ट्रा क्यारेक्टर है ल यसमा मात्रै पढ्नुपर्छ है एक्स्ट्रा क्यारेक्टर यो फेरि एकदमै इम्पोर्टेन्ट छ एक्स्ट्रा क्यारेक्टर फर metal oxide extra character for metal oxide acidic by the light for metal oxide सुना acidic metal oxide मा CrO3 B2O5 Mn2O7 ल अब यहाँनिर हेर है अब यहाँनिर हेर सुना यो तीनवटा मेटल अक्साइड मात्र एसिडिक हुन्छ यो तीनवटा मेटल अक्साइडमा गरिसकेको यो पढाइसकेको छ ओके हो भने ल ठीक छ ल अब त्यो गर्यो भने भयो ठीक छ अब नम्बर बी मेटल हाइड्रोक्साइड मेटल हाइड्रोक्साइडमा हामीले MXOHY मेटल हाइड्रोक्साइड अब तिमीलाई म सुरुमा एउटा क्वेशन दिन्छु which chemical reaction is हेर है मैले त्यहाँ तिमीले के लेखेको छु हेर्न पाएको छैन इज रङ अप्सन ए Na2O plus H2O 2NaOH option B K2O plus H2O QH option C CaO plus H2O CaOH whole 2 option D CuO plus H2O CuOH whole 2 CuOH whole 2 गरिसकेको हो ल कुन चाहिँ रङ अप्सन डी यो पनि गरिसकेको हो सल्भेटमा ल ठीक छ त्यसो भए म मेटल क्लोराइडमा गएँ है मेटल क्लोराइड ल अब नेक्स्ट नम्बर सी मेटल क्लोराइड MXCLY मेटल हाइड्रोक्साइड को थर्मल सम्म आज हामी ठीक छ मेटल हाइड्रोक्साइड को थर्मल क्यारेक्टर सोलबिलिटी दुईटै भयो हैन दुईटै भयो पनि भयो ठीक छ सोलबिलिटी गरेको होइन कसैले भयो भन्छ कसैले भएन भन्छ थर्मल क्यारेक्टर चाहिँ भयो सोलबिलिटी छैन ल सोलबिलिटी छैन भने सोलबिलिटीमा लेख त सोलबिलिटी मेटल हाइड्रोक्साइड गए मेटल हाइड्रोक्साइड को solubility the solubility of metal hydroxide is similar with metal oxide जुन मेटल अक्साइड वाटरमा सोलुबल हुन्छ त्यो मेटल हाइड्रोक्साइड सोलुबल हुन्छ ल अब मेटल क्लोराइड हेर Na plus Cl2 NaCl Ca plus Cl2 CaCl2
Cu plus Cl2 के हुन्छ Cu2Cl2 and CuCl2 Hg plus Cl2 Hg2Cl2 and HgCl2। अब यहाँनिर हेर है, यो क्युप्रस क्लोराइड यसको नाम हो मर्क्युरस क्लोराइड। यो CuCl र यो HgCl भएर एक्जिस्ट हुँदैन। किन? दे आर स्टेबल ओन्ली इन देयर डाइमर फर्म। दे आर स्टेबल only in their dimer form। तिनीहरू मोनोमर फर्ममा स्टेबल हुँदैन। ठीक छ। अब हेर, अब यिनीहरूको थर्मल क्यारेक्टर, अब थर्मल क्यारेक्टर अफ मेटल क्लोराइड। ल अब नेक्स्ट थर्मल क्यारेक्टर सुना। all metal chlorides are thermally stable। सुना है, कुनै पनि मेटल क्लोराइडलाई हिट गरेर कहिल्यै पनि डिकम्पोज हुँदैन। अब डाइमर भनेको के हो भनेर यहाँ सोधेको छ। डाइमर भनेको सुना, अब तिमीले आफैले छुट्याउने है। CuCl भनेको मोनोमर हो, Cu2Cl2 भन्यो भने डाइमर हो, Cu3Cl3 भन्यो भने ट्राइमर हो। त्यो ख्याल गर। अब के हो तिमी आफैले बुझ। थर्मल क्यारेक्टर भनेको चाहिँ के हो? थर्मल भनेको हिट दिँदा डिकम्पोज हुने कि नहुने भनेको। अब तिमीले हिट दियो भने कुनै पनि मेटल क्लोराइड डिकम्पोज हुँदैन। अल मेटल क्लोराइड आर थर्मली स्टेबल हुन्छ, डिकम्पोज हुँदैन। अब CuCl2 भनेको मोनोमर हुन्छ। ल अब यहाँनिर हेर, अब सल्युबिलिटी AgCl Hg2Cl2 and PbCl2 are insoluble in water. However, PbCl2 is soluble in hot water and other metal chlorides. Other metal chlorides are soluble in water। यस्तो कुरालाई बढी इम्पोर्टेन्ट दिने है। ल यस्तो कुरालाई बढी इम्पोर्टेन्ट दिने। ठीक छ। ल नेक्स्ट मेटल कार्बोनेट। ल नेक्स्ट मेटल कार्बोनेट नंबर D। मेटल कार्बोनेट MxCO3Y।
MxCO3Y YCuCl अनस्टेबल। सुन, CuCl यदि एटमोस्फियरमा तिमीले ओपनली ल्याउन खोज्यौ भने त्यो चाहिँ रियाक्टिङ इन्टरमिडिएटबाट आउन सक्दैन। त्यसले चाहिँ के गर्छ, त्यसले अरूसँग कम्बाइन हुन्छ। किन CuCl चाहिँ CuCl भयो भने किन अनस्टेबल हुन्छ त भन्दा यसको जहिले पनि फुलफिल हुनको लागि कपरको एउटा इलेक्ट्रोन शिफ्ट हुँदाखेरि त्यो चाहिँ CuCl भएर स्टेबल भएर एक्जिस्ट हुँदैन। त्यसको लागि के हुनुपर्छ त Cu2Cl2 अथवा CuCl2 भएर स्टेबल हुनुपर्छ। सन्तोष पौडेलले के भन्यो बाबु? ठिक छ हजुरहरु, के भनेको होला? परमेश सापकोटा AgCl त सोलुसन हुन्छ कसरी इन्सोल्युबल? ए लाटा AgCl कार्डिवाइड PPT भनेर पढे होइन? कार्डिवाइड PPT भनेको वाटर सोलुबल कि इन्सोल्युबल? त्यो PPT लाई तिमीले चाहिँ ड्राई गरेर वाटरमा डिजल्भ गर्न खोज्दा त त्यो सोलुबल हुन्छ र? ल AgNO3 पो सोलुबल सोलुसन हो र है। किन AgCl इन्सोल्युबल? PPT भनेपछि किन बाबु त तिमीले जान्ने अब है। ल अब यहाँनिर हेर, अब मेटल कार्बोनेट, अब मैले तिमीहरुको त्यहाँ हेरेको छैन है। मेटल कार्बोनेट NaHCO3 लाई तिमीले हिट गर त के आउँछ? Na2CO3 प्लस CO2 प्लस H2O आउँछ। CaHCO3 लाई हिट गर त के आउँछ? CaCO3 PPT भएर आउँछ अनि CO2 प्लस H2O। ल अब यहाँनिर सबैले हेर्ने है। हो AgCl आयोनिक कम्पाउन्ड हो, सोलुबल हुनु पर्ने। सोलुबिलिटी हुनको लागि के हुनुपर्छ यहाँनिर? ल एकजनाले एकदम राम्रो क्वेशन गरेछ, सुन। वाटरमा जहिले पनि के हुन्छ? वाटरमा जहिले पनि के हुन्छ? हाइड्रेसन और डाइइलेक्ट्रिक कन्स्टेन्ट हुन्छ। हाइड्रेसन और डाइइलेक्ट्रिक कन्स्टेन्ट भन्ने भ्यालु हुन्छ वाटरमा। अब सल्टमा के हुन्छ? सल्टमा ल्याटिस इनर्जी और क्रिस्टल इनर्जी हुन्छ। ल्याटिस इनर्जी और क्रिस्टल इनर्जी हुन्छ। र अब यदि आयोनिक कम्पाउन्ड भए पनि ल्याटिस इनर्जी, हेर, ल्याटिस इनर्जी इज ग्रेटर देन हाइड्रेसन इनर्जी। ल्याटिस इनर्जी इज ग्रेटर देन हाइड्रेसन इनर्जी भयो भने इन्सोल्युबल in water. Lattice energy is less than hydration energy. त्यो भयो भने soluble in water भनेर बुझ्ने। बल्ल हामीले सोलुबिलिटी हेर्छौं। फर सर सोलुबिलिटी, मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्टको क्वेशन सल्भ गर्दा कोभ्यालेन्ट क्यारेक्टरसँग रिलेटेड गर्दा हुँदैन? हुन्छ। इक्वल हुँदैन शिशिर भण्डारी, इक्वल भएको कन्डिसन हुँदैन। त्यो किन हुँदैन? इक्वल भएको कन्डिसन भन्दा थर्मल एनर्जी बढायो भने सोलुबिलिटी बढ्ने घट्ने हुन्छ नि, टेम्परेचर बढायो भने है। ल्याटिस एनर्जी मेटल क्लोराइडमा आउन्न, मेटल क्लोराइडमा आउँछ नि, ल्याटिस एनर्जी किन आउँदैन? NaCl मा आउँछ, AgCl मा आउँछ। अब NaCl को ल्याटिस एनर्जी लेस हुन्छ, वाटरमा हाइली सोलुबल हुन्छ। AgCl मा हाई हुन्छ, वाटरमा सोलुबल हुँदैन। अमृत पौड्याल, ठीक छ? ल अब तिमीलाई मैले यहाँ अर्को कुरा भन्दै थिएँ। NaHCO3 सोडियम बाइकार्बोनेट, अल्काली मेटल बाइकार्बोनेट।
Na2CO3 अल्काली सोडियम कार्बोनेट अल्काली मेटल कार्बोनेट CaHCO3 whole 2 alkaline earth metal bicarbonate alkaline earth metal bicarbonate अब हेर CaCO3 अल्काली मेटल कार्बोनेट यो अल्कालाइन अर्थ मेटल बाइकार्बोनेट र अल्काली मेटल कार्बोनेट यिनीहरू वाटरमा इन्सोलुबल हुन्छ यिनीहरू के हुन्छ इन्सोलुबल इन वाटर र यो क्याल्सियम बाइकार्बोनेट र सोडियम कार्बोनेट दे आर soluble in water ख्याल गर है अल्काली मेटल सुना अब म तिमीलाई यहाँनिर बताइदिन्छु है सुना अल्काली मेटल बाइकार्बोनेट र अल्कालाइन अर्थ मेटल कार्बोनेट they are insoluble in water alkaline earth metal bicarbonate and alkali metal carbonate are soluble in water alkali metal र alkaline earth metal को कार्बोनेट र बाइकार्बोनेट मा डायगोनली आइडेन्टिकल छ सल्युबिलिटी थर्मल क्यारेक्टरमा फेरि होइन हेर थर्मल क्यारेक्टरमा यो मात्र थर्मली स्टेबल हुन्छ र यिनीहरू तीनटैलाई चाहिँ हिट गर्यो भने यिनीहरू डिकम्पोज हुन्छ थर्मली अनस्टेबल हुन्छ यो तीनवटा थर्मली अनस्टेबल यो चाहिँ थर्मली स्टेबल तर सल्युबिलिटी चाहिँ के हुन्छ त डायगोनली आइडेन्टिकल हुन्छ ठीक छ यसरी सम्झिने है ठीक छ ल तिमीहरु सम्झिने यसरी ल अब नेक्स्टमा जाउँ है ल अब म एउटा क्वेशन गर्छु तिमीलाई ल अब नेक्स्ट हेर which metal carbonate liberate CO2 gas on heating which metal carbonate liberates CO2 gas on heating अब हेर ऑप्शन ए Li2CO3 ऑप्शन बी Na2CO3 ऑप्शन सी K2CO3 ऑप्शन डी Rb2CO3 कुन मेटल कार्बोनेटलाई हिट गर्यो भने CO2 ग्यास लिबरेट हुन्छ यसलाई हिट गर्यो भने Li2O प्लस CO2 अरुमा चाहिँ नो रियाक्सन किन यसको साइज लिथियमको साइज स्मल भएको कारणले गर्दा डिकम्पोज हुन्छ एउटा प्वाइन्ट अर्को प्वाइन्ट यहाँनिर हेर MgCO3 लाई हिट गर्यो भने यो के हुन्छ डिकम्पोज हुन्छ MgO plus CO2 किन the property of compound of lithium and magnesium are diagonally identical है अब अर्को कुरा CuCO3 लाई तिमीले हिट गर्यो भने यसबाट पनि CuO plus CO2 आउँछ अब यहाँनिर हेर है अल्काली मेटल कार्बोनेट हिट गर्दा डिकम्पोज हुँदैन
अल्कालाइन अर्थ मेटल कार्बोनेटलाई हिट गर्दा पार्शियली डिकम्पोज हुन्छ र अरु मेटल कार्बोनेटलाई हिट गरे भने कम्प्लिटली डिकम्पोज हुन्छ। यो पीसी भनेको पार्शियली डिकम्पोज, यो सीसी भनेको कम्प्लिटली डिकम्पोज, के अरे पीडी भनेको पार्शियली डिकम्पोज, सीडी भनेको कम्प्लिटली डिकम्पोज। अब यहाँनिर हेर, तिमी लेफ्टबाट राइटतिर गयो भने, लेफ्टबाट राइटतिर गयो भने थर्मल क्यारेक्टर इन्क्रिज भयो कि डिक्रिज भयो? थर्मल क्यारेक्टर भनेको हिट दिँदा डिकम्पोज हुने प्रपर्टी इन्क्रिज भयो कि डिक्रिज भयो? इन्क्रिज थर्मल क्यारेक्टर, इन्क्रिज थर्मल क्यारेक्टर। अब लेफ्टबाट राइटतिर जाँदा अर्को कुरा यहीँनिर म जोइन गरिदिन्छु। लेफ्टबाट राइटतिर जाँदा सल्युबिलिटी डिक्रिज हुन्छ, डिक्रिज सल्युबिलिटी। यो दुईटै केसमा एक्सेप्ट, दुईटै केसमा यहाँ देखिँदैन, एक्सेप्ट देखिन्छ, एक्सेप्ट Li2CO3, यो दुईटै केसमा लिथियम कार्बोनेट म्याग्नेशियम कार्बोनेटसँग डायगोनली आइडेन्टिकल हुन्छ। ओहो, पीडी पार्शियली डिकम्पोज, सीडी कम्प्लिटली डिकम्पोज। दुर्गेश के सुन्यौ? थर्मल स्टेबल कुन भन्नु भएको? थर्मल स्टेबल सुन, थर्मली स्टेबल भनेको अल्काली मेटल कार्बोनेटमा लिथियम कार्बोनेट बाहेक अरु सबै के हुन्छ? थर्मली स्टेबल है। एक्सेप्ट वाला के हो त? लिथियम कार्बोनेट म्याग्नेशियम कार्बोनेटसँग डायगोनली आइडेन्टिकल हुन्छ। मनीष बराल है, लिथियम कार्बोनेट म्याग्नेशियम कार्बोनेटसँग डायगोनली आइडेन्टिकल हुन्छ। Li2CO3 र MgCO3 डायगोनली इक्विभ्यालेन्ट होइन सर? हो, डायगोनली इक्वल हो है। ल अब नेक्स्ट, यहाँ कसले एउटा फेरि के AgCl को सोल्युबिलिटी के भनेको छ? तलको थोरै देखिएन सर, हो र? तलको यहाँ एक्सेप्सनमा देखिएन, देख्नुपर्ने हो। स्टडी एट इट्स साइड सोल्युबल। ए बाबु, म एउटा कुरा भनिदिन्छु तिमीहरूलाई, तिमीहरू जहिले पनि ख्याल गर। सल्युबिलिटी पेजमा तिमीले सल्युबिलिटी प्रोडक्ट केएसपी भनेर जेको निकाल्छौ, तिमी सल्युबिलिटी प्रोडक्ट भनेर जेको निकाल, जस्तै तिमी NaCl को निकाल्छौ सल्युबिलिटी प्रोडक्ट, निकाल्दैनौ। केएसपी भनेर तिमीले जसको निकाल्छौ अबोभ 25 डिग्री सेल्सियसमा, सुन, अबोभ 25 डिग्री सेल्सियस टेम्परेचरमा जो डिकम्पोज हुन्छ, जो सोल्युबल हुन्छ, त्यसको मात्र सोल्युबिलिटी निकालिन्छ। नर्मल कन्डिसनमा AgCl सोल्युबिलिटी हुँदैन। अब भ्यायो फेरि अर्कोले पीडी र सीडी भनेको के हो? म 10 फेर भनिदिसकेँ। पीडी भनेको पार्शियल डिकम्पोज, सीडी भनेको कम्प्लिटली डिकम्पोज। ल अब नेक्स्ट नम्बर ई मेटल नाइट्रेट। अब तिमीहरूको क्वेशनतिर हेर्न थाल्यो भने त पागलै बनाउन थाल्यो। ल, दुईटैको केसमा यसलाई थर्मल क्यारेक्टर र सल्युबिलिटीमा Li2CO3 एक्सेप्सनल हुन्छ। अब नेक्स्ट मेटल नाइट्रेट। ल, मेटल नाइट्रेट, मेटल नाइट्रेट MxNO3y, MxNO3y। अब यहाँनिर हेर, Cu प्लस conc HNO3, Cu प्लस dilute HNO3, Zn प्लस dilute HNO3, Zn प्लस very dilute HNO3,
Mn plus very dilute HNO3, Mg plus very dilute HNO3 र अब यहाँनिर हेर Mg plus very dilute HNO3 Mg NO3 whole 2 plus H2 Mn NO3 whole 2 plus H2 Zn NO3 whole 2 plus NH4 NO3 plus H2O Zn NO3 whole 2 plus N2O plus H2O Cu NO3 whole 2 plus NO2 plus H2O सेकेन्ड रिएक्सन को प्रोडक्ट के हुन्छ होला नो रिएक्सन है नो रिएक्सन हुँदैन किन मोडरेट सँग भयो भने सुन Cu प्लस मोडरेट HNO3 भयो भने Cu NO3 whole 2 plus NO plus H2O हुन्छ मोडरेट सँग भयो भने के आउँछ NO ग्यास आउँछ है अनि हट एन्ड डाइल्युट मा त रिएक्सन हुन्छ नि कपरले हट एन्ड डाइल्युट भनेको चाहिँ के हो मोडरेट मा रिएक्सन हुन्छ हट एन्ड डाइल्युट भनेको प्रनिस भट्ट ठीक छ ल अब यहाँनिर हेर अब यसको थर्मल क्यारेक्टर के लेखा all metal nitrates are thermally unstable भनेको डिकम्पोज हुने हरि गौतम N2O के भन्यो बाबु हो यो N2O हो है यो चाहिँ NO ल कृष्ण कुमारी के हो तिमीलाई मैले हैन कति लेखिदिएको थिएँ यहाँ झन् पेरियोडिक ट्रेन बनाएर गरिदिएको थिएँ मैले अब त्यो लेख्न फेरि यहाँ मिल्दैन अब त्यस्तै तिमीले भनेको पछाडि आउने पनि फेरि अर्कोले अर्को पछाडि भन्छ अनि म कता जाने म अगाडि नै बढिरहनु पर्छ हेर all metal nitrates are thermally unstable सबै मेटल नाइट्रेटहरु थर्मली अनस्टेबल हुन्छ त्यो भनेर चाहिँ हामीले के क्वेशन सोधेका छौं त एकचोटी के क्वेशन पाएका छौं त which chemical reaction is incorrect option A LiNO3 LiNO2 plus O2 option B NaNO3 NaNO2 plus O2 option C KNO3 KNO2 plus O2 option D AgNO3 Ag plus NO2 plus O2 ल कुन चाहिँ केमिकल रिएक्सन रङ कुन चाहिँ रङ ए को रङ डी होइन ए को किन रङ अब हेर Mg
NO3 होल 2 लाई हिट गरे भने के आउँछ MgO प्लस NO2 प्लस O2 आउँछ MgO प्लस NO2 प्लस O2 आउँछ त्यसै गरी लिथियम र म्याग्नेशियम डायगोनली आइडेन्टिकल हुन्छ भनिसकेपछि LiNO3 लाई हिट गरे भने के आउँछ Li2O प्लस NO2 प्लस O2 आउँछ है ठीक छ र लिथियम नाइट्रेट र म्याग्नेशियम नाइट्रेट लिथियम र म्याग्नेशियमको कम्पाउन्ड के हुन्छ भनेको छ हामीले डायगोनली आइडेन्टिकल हुन्छ त्यसले गर्दा क्वेशन यो चाहिँ अप्सन 1 चाहिँ के हुन्छ त रङ हुन्छ ठीक छ अब सल्युबिलिटी ल सल्युबिलिटी BiNO3 whole 3 plus H2O BiOH whole 3 plus HNO3 एउटा आशिष कार्कीले के क्वेशन सोध्यो सर म्याग्नेशियम पनि त मेटल नै हो अनि त्यसको नाइट्रेट पनि अनस्टेबल हुनु पर्ने होइन सबै मेटल नाइट्रेटहरु अनस्टेबल भनेकै हिट गर्दा डिकम्पोज हुने भनेको अनस्टेबल कि स्टेबल हिट गर्दा डिकम्पोज हुने भनेको त अनस्टेबल होइन त अनस्टेबल भएन त सर अघि थर्मल क्यारेक्टरमा डिकम्पोजिसन हुन्छ कि हुन्न भन्नुभयो थर्मल क्यारेक्टरमा सबै मेटल नाइट्रेटको सबै चाहिँ अनस्टेबल भइसकेपछि सबै मेटल नाइट्रेटहरु डिकम्पोज हुन्छ सबै कुनै पनि मेटल नाइट्रेटहरु डिकम्पोज नहुने भन्ने हुँदैन सबै मेटल नाइट्रेटहरु डिकम्पोज हुन्छ ल अब सल्युबिलिटीमा हेर एउटा BiNO3 होल 3 मात्र BiOH होल 3 भएर पीपीटी आउँछ other metal nitrates are soluble in water अरु सबै मेटल नाइट्रेटहरु वाटरमा सल्युबल हुन्छ ठीक छ अब नेक्स्ट मेटल सल्फेट नंबर F metal sulfate अब metal sulfate में हेर MX SO4Y MX SO4Y अब यहाँनिर हेर है MX SO4Y Cu plus कंक SO4 के आउँछ CuSO4 plus SO2 plus S2O आउँछ अनि Zn plus कंक S2SO4 ZnSO4 plus SO2 plus S2O Zn plus dilute S2SO4 ZnSO4 plus S2 FeS plus dilute S2SO4 के आउँछ FeSO4 plus S2S plus S2S ठीक छ ल अब नेक्स्ट थर्मल क्यारेक्टर थर्मल क्यारेक्टर अब
यहाँनिर हेर थर्मल क्यारेक्टरमा all alkali metal sulfate are thermally stable. All alkali metal sulfate are thermally stable, and other metal sulfate and other metal sulfate are thermally unstable. अल्काली मेटल सल्फेट चाहिँ सबै थर्मली स्टेबल हुन्छ र अरु सबै मेटल सल्फेटहरु थर्मली अनस्टेबल हुन्छ। जस्तै हेर Cu SO4 लाई हिट गर्यो भने CuO plus SO2 plus O2 हुन्छ। त्यस्तै ZnSO4 लाई हिट गर्यो भने ZnO plus SO2 plus O2 हुन्छ। तर FeSO4 लाई हिट गर्यो भने के आउँछ Fe2O3 plus SO2 plus SO3 आउँछ। यो धेरै पटक सोधेको छ। Which metal sulfate liberate SO2 and SO3 gas simultaneously भनेर सोधेको छ। अब नेक्स्ट solubility। यसलाई SO4 पनि थर्मली स्टेबल हुन्छ है। ऋषिकेश पौडेल त्यो चाहिँ MgSO4 सँग डायगोनली आइडेन्टिकल हुँदैन, सल्फेटको केसमा मात्रै। ठीक छ ल। अब नेक्स्ट solubility। ल solubility मा हेर Ag2SO4 BaSO4 CaSO4 HgSO4 PbSO4 and SrSO4 are insoluble in water। अब यहाँनिर हेर है, तिमीलाई सम्झिन सजिलो तरिका Ag2SO4 BaSO4 CaSO4 ABC भन्ने सम्झ। HgSO4 PbSO4 SrSO4 HPS। ABC भन्ने टेलिभिजनमा HPS हरिप्रसाद शर्मा भन्नेले कार्यक्रम कन्डक्ट गर्छ भनेर सम्झिदेऊ। दे आर insoluble in water and other metal sulfate are soluble in water। other metal sulfate are soluble in water। ल मेटल कम्पाउन्डहरु सिद्धियो। अब नेक्स्ट नम्बर 3 जनरल मेटलर्जी। अब यसमा आउने क्वेशनहरु जस्तै मैले અહીં भने with metal sulfate
sulfate liberate SO2 and SO3 simultaneously. Option A CuSO4, option B ZnSO4, option C NiSO4, option D FeSO4. फस्फेट पढ्नु पर्दैन, फस्फेट पढ्नु पर्दैन। अब यो त माथिको भइहाल्यो, डी नै भयो। ठीक छ, 6 वटा मात्रै है मेटल कम्पाउन्डमा पढ्ने। मेटल क्लोराइडको थर्मल क्यारेक्टर के हुन्छ सर? मेटल क्लोराइडको थर्मल क्यारेक्टर स्टेबल। अल मेटल क्लोराइड्स आर थर्मली स्टेबल। अब जनरल मेटलर्जी, मेटलर्जी भनेको सल्फाइड नै पढ्नु पर्दैन, सिजन पौडेल सल्फेट पढ्छ, 6 वटा मात्रै पढ्छ। गोल्ड एन्ड सिल्वर को के पढ्नु पर्छ, केही पढ्नु पर्दैन। ठीक छ, क्वेशनहरु त हामी गर्दै आछौं, सबैमा क्वेशनहरु गर्दै आछौं। हेर त, सबैमा क्वेशनहरु गर्दै आछौं हामी है। ल अब एमसीक्यू जरु तिमीले अरु चाहिँ उ गर, हामीले त्यहाँ तिम्रो बुकमा भएको भन्दा अलिकति फरक खालको सोधेको आयुष भुसाल सोधेको छ सर। हो सोधेको, यो सबैभन्दा बढी यसलाई सोधेको छ। र अर्को चाहिँ के सोधेको छ त, विच मेटल लिबरेट हाइड्रोजन ग्यास क्रिस क्रस गरेको पार्ट मिस भयो। प्रवीण कार्की, तिमीलाई क्रिस क्रस गरेको मैले तिमीलाई सजिलो तरिका बताइदिन्छु। सुन, क्रिस क्रस गरेको है अल्काली मेटलको बाइकार्बोनेट र अल्कालाइन अर्थ मेटलको कार्बोनेट वाटरमा इन्सोलुबल हुन्छ। अल्काली मेटल कार्बोनेट र अल्कालाइन अर्थ मेटल बाइकार्बोनेट वाटरमा चाहिँ के हुन्छ, तिनीहरु वाटरमा चाहिँ सलुबल हुन्छ। अल्काली मेटल अल्कालाइन अर्थ मेटलको कार्बोनेट र बाइकार्बोनेट डायगोनली आइडेन्टिकल, सल्युबिलिटीमा मात्रै। गोल्ड र सिल्भरबाट सोधेको छ भनेको सुन, गोल्ड र सिल्भरबाट तिम्रो चाहिँ सोध्दाखेरि तिम्रो चाहिँ जनरल मेटलर्जीहरुमा कुन मेटलर्जी गरिन्छ भनेर सोधेको छ। व्हिच लिबरेट H2 ग्यास Mn and Mg, Mn र Mg ले। सुन, मैले અહીં भर्खर लेखेको थिएँ, Mn and Mg ले बेबी डाइल्युट HNO3 सँग रियाक्सन गर्यो भने हाइड्रोजन ग्यास दिन्छ, यो जानिराख्नु। ठीक छ, ल Li2SO4 को थर्मल क्यारेक्टर के हुन्छ? अल्काली मेटल सल्फेट आर थर्मली स्टेबल भनेपछि के होला प्रवीण पोखरेल? अल्काली मेटल सल्फेट आर थर्मली स्टेबल। अब के होला तिम्रो जिम्मा? ल प्रवीण पोखरेल लेखा त के हुन्छ? अल्काली मेटल सल्फेट आर थर्मली स्टेबल। स्टेबल भइहाल्यो, बुझिहाल्यो त, आफैले जानेको छौ त। ल ठीक छ, अब नेक्स्ट एबीसी एचपीएस के भनेको इन्सोल्युबल इन वाटर, यही लेखेको छ। एबीसी भनेको Ag2SO4, बी भनेको BaSO4, सी भनेको CaSO4, एच भनेको HgSO4, पी भनेको PbSO4, एस भनेको SrS4 आर इन्सोल्युबल इन वाटर। प्रवीण कार्की के होला? ल मेटल जनरल मेटलर्जी सुन, जनरल मेटलर्जी भनेको के त? The process of extraction of metal from their respective and cheap ore. The process of extraction of metal from their respective and cheap ore. र ore भनेको के? ore भनेको के? ore भनेको सबैभन्दा फर्स्टमा naturally occurring mineral of metal, naturally occurring substances, comparatively naturally occurring substances, comparatively high percentage of metal, comparatively high percentage of metal
and commercially beneficial for the extraction of metal, commercially beneficial for the extraction of metal. हेर, ओर भन्ने बित्तिकै जहिले पनि मेटलको ओर नेचरमा पाइने हो। मेटलको ओर हामीले कहिल्यै पनि ल्याबमा प्रिपेयर गर्ने होइन। मेटलको ओर जहिले पनि नेचरमा पाइन्छ र कम्पेरेटिभली हाई पर्सेन्टेज हुन्छ। कम्पेरेटिभली हाई पर्सेन्टेज भए पनि इकोनोमिकल्ली हामीलाई केबाट मेटल एक्सट्र्याक्सन गर्दा प्रफिट हुन्छ त्यसलाई मात्र हामी के भन्छौं त, ओर भन्छौं। फर एक्जाम्पल Al2O3.2H2O बक्जाइट के को ओर हो? ओर अफ एल्युमिनियम। अब मिनरल भनेको के हो त? मिनरल पनि नेचुरली अकरिङ हुन्छ, तर कम्पेरेटिभली के हुन्छ त, लो पर्सेन्टेज अफ मेटल हुन्छ र कमर्सियली त्यसबाट मेटल एक्सट्र्याक्सन गर्दा प्रफिट हुँदैन। अब मिनरलको एक्जाम्पल चाहिँ के हो त? Al2O3.2SiO2.2H2O, यसको नाम के? क्ले। यसको नाम हो क्ले। Al2O3.2SiO2.2H2O क्ले। र अब हामीले हेर, अब मिनरल र ओरमा हेर, यहाँ भएको दुईटै कम्पोनेन्ट यहाँ छ, तर यसमा भएको यो कम्पोनेन्ट यसमा छैन। त्यसले गर्दा हामी के भन्छौं त, all ores are minerals, but all minerals are not ore. All ores are minerals, but all minerals are not ores. र अब मेटलमा जनरल मेटलर्जी, सोडियम, जिंक, कपर र आइरन, यो चारवटा मेटल मात्रै पढ्नु पर्छ है, त्यो कुरा ख्याल गरिराख्ने, ठीक छ। अब हेर मिनरल्स, अब ओर एन्ड मिनरल थाहा भयो। अब ग्याङलाई अर्को ओरमा के भनिन्छ? मैट्रिक्स, MATRIX, मैट्रिक्स। ल अब हेर, ग्याङ और मैट्रिक्स, ग्याङ भनेको के? अनवान्टेड अर्थी इम्प्युरिटीज, unwanted earthy impurities which always disturb the process of extraction of metal. Unwanted earthy impurities present in ore. Hey, unwanted earthy impurities present in ore that always disturb the process of extraction of metal. बुझ्यो बुझेन? के रहेछ? ग्याङ और मैट्रिक्स भनेको unwanted earthy impurities present in ore is known as gang or matrix. For example, clay, mud, sand, etc. Clay, mud, sand, they are gang or matrix. अब तिमीहरूले यहाँनिर याद गर्नुपर्ने कुराहरू है, तिमीहरू आफैले पढ्नुपर्ने कुराहरू। तिमीहरू आफैले पढ्नुपर्ने कुराहरू, एलोय, अमालगम,
मेटलोइड्स यो तीनटा पोइन्ट तिमीहरूले हेर्ने है। द मेन फंक्शन अफ द रोस्टिङ इज टु रिमुभ द भोलाटाइल म्याटर अक्सिडेसन रिडक्सन टु मेक स्ल्याग। के भन्यो प्रमिस भट्ट द मेन फंक्शन अफ रोस्टिङ सुन मेन टु रिमुभ द भोलाटाइल म्याटर अक्सिडेसन रिडक्सन एन्ड टु मेक स्ल्याग। सुन रोस्टिङमा अक्सिडेसन क्याल्सिनेसन एन्ड रोस्टिङमा अक्सिडेसन हुन्छ है। क्याल्सिनेसन एन्ड रोस्टिङ भनेको अक्सिडेसन हो। यसको चाहिँ तिमीले सोध्न खोजेको एक्ज्याक्टली अक्सिडेसन हो है। स्ल्याग फर्मेसन त रिडक्सनमा हुन्छ अनि रोस्टिङ एन्ड क्याल्सिनेसनमा कहिले पनि रिडक्सन हुँदैन। ठीक छ अक्सिडेसन। स्टोन सुन स्टोन त होइन नि स्टोनमा त मेटल हुन्छ सौरभ सेन। स्टोन भन्ने बित्तिकै त तिमीले सबै मेटल एक्सट्र्याक्सन गर्ने त्यो पहाड खनेर ल्याएको स्टोनबाट हो। अब तिम्रो नजिकमा कुन स्टोन छ भन्ने कुरा हो। सबै स्टोनमा सबै मेटल हुँदैन ठाउँ अनुसार फरक फरक हुन्छ है। ल ओर अफ गोल्ड पनि लेख्नु है। सुन तिमीहरूले अब ओर ख्याल गर्दाखेरि अब तिमीहरूले यसमा ओर्समा तिमीहरूले कुन कुनको बढी याद गर्ने सोडियम कपर जिंक र आइरन यो चारवटा मेटलको ओरहरू याद गर्ने है। यो चारवटा मेटलको ओरहरू याद गर्ने। ल अब म तिमीलाई नेक्स्ट डे टाइप अफ मेटलर्जी गराउँछु। नेक्स्ट डे टाइप्स अफ मेटलर्जीबाट स्टार्ट गर्छौं है हामीले। आजलाई क्लास यही अफ गरौँ ल। आजलाई बाई बाई। अब नेक्स्ट डे हामी टाइप्स अफ मेटलर्जी तिमीहरूले एलोय अमाल्गम मेटलोइड्स यो तीनटा कुरा तिमीहरूले याद गर्ने। ओर्सको त अब म यो पढाउँदाखेरि यो ओर्स चाहिँ गराउँदै जान्छु। ठीक छ। if 3 is the principal quantum number of atom then the angular momentum nh/2 पाई भनिसकेपछि के होला अर्बिट एंगुलर मोमेन्टम के होला यो सोध्नेको हो। मैले क्वेशन मात्र देखेँ। if 3 the principal quantum number भएपछि nh/2 पाई 3h/2 पाई 3h/2 पाई। ल आजलाई बाई बाई। अब बाँकी अब नेक्स्ट डे टाइप अफ मेटलर्जीबाट स्टार्ट गरौँ है।